दर्शक बेला COVID-19 को महामारी को माहौल बढ्दै गएसँगै अरुण खोला दुम्कीबास चोरमारा जंगलमा 5 वटा बाघ नर भक्षी बाघ पहिचानमा समस्या समेत परेको छ। सक्नुहुन्छ सबैको भलो गर्नु होला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नु होला र तपाईहरुको दिन आज सुखमय बितोस्। माइलु मिडियाको साथमा म चिरञ्जीवी। दर्शक मित्रहरु, अरुण खोला दुम्कीबास चोरमारा जंगलमा 5 वटा बाघ अफेला परेका छन्। नर पक्षी बाघ पहिचानमा समस्या परेको छ। नवलपुरको विनय त्रिवेणी गाउँपालिका र मध्यबिन्दु नगरपालिकाको क्षेत्रमा विगत 2 महिनादेखि हिंसात्मक गतिविधि बढिरहेको कारणले गर्दा बाघको खोजी सुरु गरेको पनि आज 12 दिन पुगिसकेको छ। दर्शक मित्रहरु, नवलपुरको विनय त्रिवेणी र मध्यबिन्दु नगरपालिकामा विगत 2 महिना अघिदेखि 2 जनाको ज्यान लिएको र 1 जनालाई घाइते बनाएको नरभक्षी बाघको खोजी सुरु गरेको 2 हप्ता पुग्न लाग्दा पनि बाघको अवस्था पत्ता लाग्न सकेको छैन। गत पौष 28 गतेदेखि चितवन राष्ट्रिय निकुञ्जको 3 वटा हात्ती प्राविधिकरणले टोलीले खोजी गरिरहे पनि बाघ समात्न नसकेको हो। चितवन राष्ट्रिय निकुञ्जमा 3 हात्ती र 9 जना प्राविधिक सहितको टोलीले गत पौष 28 गतेदेखि यस क्षेत्रमा बाघको खोजी गरेको डिभिजन वन कार्यालय नवलपुरका निमित्त प्रमुख शरद कुमार अधिकारीले बताएका छन्। अधिकारीका अनुसार चितवन राष्ट्रिय निकुञ्ज र डिभिजन वन कार्यालयका नवलपुरको संयुक्त टोलीले विगत 12 दिनदेखि बाघ देखिएका विभिन्न क्षेत्रमा वनमा क्याम्प खडा गरेर बाघको अध्ययन र नियन्त्रणमा लिने प्रयास गरेका हुन्। विनय त्रिवेणीको होङ्सी सिमेन्ट फ्याक्ट्रीको उत्तरदेखि मध्यवर्ती क्षेत्रका वनसम्मको क्षेत्रमा खोजी अगाडि बढेकोले टोलीले विभिन्न स्थानमा फरक फरक बाघका पाइला फेला पारेको र विभिन्न स्थानमा राखिएका क्यामेरामा 5 वटा बाघ रेकर्ड भएको पनि मान्छे र आक्रमण गर्ने बाघको भने पहिचान नै नभइसकेको अधिकारी बताउँछन्। आक्रमण गर्ने बाघको पहिचान गरेर नियन्त्रणमा लिने काम कठिन भएको चितवन राष्ट्रिय निकुञ्ज पश्चिम सेक्टर अमलटारीका रेन्जन योगेश ढकालले बताएका थिए। बाघको खोजीमा निस्किएको टोलीको अध्ययन आक्रमण गर्ने बाघको नजिक पुगेको र छिट्टै अन्तिम निष्कर्षमा पुग्ने र बाघ पहिचान गरेर नियन्त्रणमा लिने ढकाल बताउँछन्। केही दिन ढिलो होला तर हामी रिजल्ट दिने गरेर लागेका छौँ, रेन्जर ढकालले भनेका थिए। ढकालका अनुसार बाघ अरुण खोलाको आसपासको वन क्षेत्रमा रहेको प्रारम्भिक अनुमान रहेको छ। बुधबार मात्रै बजार क्षेत्रमा काटिएका राँगा भैँसीहरूको हड्डी फाल्ने आसपास बाघको पछिल्लो गतिविधि देखिएकोले अबको खोजी त्यतै केन्द्रित हुने ढकालले जानकारी दिएका थिए। निकुञ्जले डिभिजन वनको अनुरोधमा घडियाल प्रजनन तथा वन्यजन्तु उद्धार शाखाका प्रमुख सरोज मणि पौडेलको नेतृत्वमा विज्ञ सहितको टोली पठाएर बाघको खोजी गरिरहेको भए पनि बाघ पत्ता लाग्न नसकेको र राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य बताउँछन्। टोलीले बाघ निस्कन सक्ने सम्भावित स्थान सबैतिर क्यामेरा राखेको भए पनि क्यामेरामा बाघ नपरेकोले आचार्य बताउँदै आएका छन्। ठुलो जङ्गल क्षेत्रमा खोज्नु पर्दा ढिला भएको र यस क्षेत्रमा मान्छेलाई आक्रमण गर्ने बाघसहित अरू धेरै बाघ भएकोले पनि आक्रमण गरेको बाघको पहिचानमा ढिला भएको बाघको खोजीमा रहेका 1 जना प्राविधिकले बताएका थिए। बाघ खोज्न हात्ती वन प्रवेश गरेकोले पनि बाघले स्थान परिवर्तन गरिरहेकोले एकै स्थानमा बाघ फेला पार्न टोलीलाई गाह्रो परेको हो। बाघ खोज्ने काम कठिन छ, ज्यानै जोखिममा राखेर 11 दिन जङ्गलको बास भएको छ। बाघ पत्ता लगाएर मात्रै निस्कन्छौँ, बाघको खोजीमा रहेका प्राविधिक बताइरहेका छन्। मान्छेलाई आक्रमण गर्ने गरेको बाघ भएको ठाउँ यकिन भएपछि निकुञ्जबाट थप प्राविधिक सहितको टोली पठाउने तयारीमा निकुञ्ज रहेको चितवन राष्ट्रिय निकुञ्जका प्रवक्ता गणेश तिवारीले बताएका थिए। आक्रमण गर्ने बाघको यकिन भएपछि चिकित्सक र प्राविधिक सहितको टोलीले डाट गरेर वाइल्ड एम्बुलेन्समा राखेर बाघलाई कसरी या त चिडिया खानामा लैजान्छौँ, तिवारीले भनेका थिए। नरपक्षी बाघ खोजेर नियन्त्रणमा लिन खटिएका टोली प्रमुख घडियाल प्रजनन तथा वन्यजन्तु उद्धार शाखाका प्रमुख सरोजमणि पौडेलले वन क्षेत्र ठुलो भएको र बाघका पाइलाहरू धेरै फेला परेकोले नरभक्षी बाघको यकिन गर्न समस्या अपरेको बताएका छन्। पाइला भेटिएकै आधारमा मान्छे खाने हो भनेर यकिन गर्न सकिँदैन, 15 दिनदेखि बाघ क्यामेरामा परेको छैन। पौडेलले भने केही दिन अगाडि बाघले गोरु खाएको स्थान विनय त्रिवेणी 5 मा बाघको मुभमेन्ट हेर्न क्यामेरा राखिएको पौडेलले बताए। 15 दिन अगाडि क्यामेरा एकपटक रेकर्ड भएको बाघ त्यसपछि गत शुक्रबारसम्म क्यामेरामा रेकर्ड भएको छैन। क्यामेरामा रेकर्ड नहुँदासम्म नरभक्षी बाघ यहीँ भनेर यकिन गर्न गाह्रो हुन्छ, पौडेलले
अब बताएका थिए। बाघ एक दिनमै 12 देखि 15 र 16 किलोमिटरसम्म हिँडडुल गर्ने भएकोले पनि एकै ठाउँमा नभेटिएको पौडेलले अब बताएका थिए। 3 हात्ती र प्राविधिक समूह वन क्षेत्रका रहेकाले पनि बाघले स्थान परिवर्तन गरिरहेको उनी बताउँछन्। बाघ पत्ता नलाग्दासम्म वन क्षेत्र प्रवेश नगर्न स्थानीयलाई आग्रह गरेको भए पनि स्थानीयहरू वन प्रवेश गर्दा थप समस्या भएको पौडेलले गुनासो गरेका थिए। मान्छेलाई आक्रमण गरेको बाघ यकिन हुना साथ थप प्राविधिक र हात्ती प्रयोग गरेर नियन्त्रणमा लिन तयारीमा निकुञ्ज रहेको छ। आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ, यदि जङ्गलमा जानै परे पनि धेरै समूह मिलाएर जानुहोला। ठुलो जङ्गलमा बाघको खोजी कार्य जटिल र खर्चिलो भएको निकुञ्जको तर्क रहेको छ। 3 हात्ती र 15-16 प्राविधिकको खर्च दैनिक 65,000 आसपास खर्च भएको निकुञ्ज स्रोतले बताएको छ। बाघको आतंक बढेसँगै स्थानीयहरू वनमा चौपाय चराउन सालको पात टिप्न जान छोडेका छन् भने पूर्व पश्चिम महेन्द्र राजमार्ग भएर 2 पाङ्ग्रे सवारी साधनमा यात्रा गर्नेहरूलाई पनि त्रासको अवस्था देखिएको छ। पात टिप्न जाँदा, घाँस काट्न जाँदा र दाउरा लिन जाँदा पनि धेरै सचेत अपुराउनु होला। एक्लै कहीँ पनि नजानु होला र आफू पनि बचाउँ अरूलाई पनि बचाउँ। त्यस्तै गरी हामीलाई बलदेव अधिकारीले कमेन्ट गर्नुभएको छ, जङ्गलमा जनावर खान नपाए पनि पशु चौपायो मानिस त खाला, नत्र घाँस खान्छ बाघले। जङ्गली जनावर जति ठुला बडाका घरमा सुकुटी बन्छ होला, के गर्ने। र त्यस्तै गरी सुनिल थापाले हामीलाई कमेन्ट गर्नुभएको छ, वन उपभोक्ताहरूलाई कुनै पनि बाघ चाहिएको छैन, सबै लगे हुन्छ निकुञ्जमै भन्नुभएको छ। त्यस्तै गरी ऋषि राउतले भन्नुहुन्छ, नाटकै हो, नौटङ्की नै हो भनेर हामीलाई कमेन्ट गर्नुभएको छ। दर्शकहरू, हुन पनि बाघ एकदमै खतरनाक सिंह, जङ्गलको राजा भनेर पनि चिनिन्छ र यतिखेर नवलपुरमा पनि एकदमै बाघको जोखिम, गाउँलेहरू त्रसित भएका छन् भने र आफू पनि बचाउँ अरूलाई पनि बचाउँ, एक्लै नहिँड्नु होला र बाघलाई यकिन यही ठाउँमा छ भनेर फ्याक्टै भन्न सकिएको छैन र दिनको 15-16 किलोमिटर आसपास गर्ने भएको कारणले गर्दा कहाँ छ, के गर्दैछ भनेर नबुझिएको कारणले गर्दा त्यसकारण दर्शकहरू पात टिप्न जाँदा, घाँस दाउरा गर्न जाँदा एक्लै नहिँड्नु होला। खुर्पा लिएर गए पनि आफ्नो ज्यानको सुरक्षा आफै गर्नुहोला र धेरै बगालमा हिँड्नु होला। आफू पनि बचाउँ अरूलाई पनि बचाउँ। र अहिलेको यो तुसारो र कुहिरोको कारणले गर्दा पनि धेरै झाडीमा र धेरै घना जङ्गलको बिचमा नजान समेत हामीलाई आग्रह आएको कारणले गर्दा तपाईँहरू आफ्नो शरीरको सुरक्षा आफै गर्नुहोला भन्दै आजको कार्यक्रमबाट म बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला र तपाईँहरूलाई यसबारे के भन्न चाहनुहुन्छ सभ्य भाषामा कमेन्ट गर्न पनि नभुल्नुहोला। जय देश, जय नेपाल। धन्यवाद।